राम्रो खालको चाहिँ कार्यक्रमहरू ल्याउने र लैजाने चाहिँ कृषि मन्त्रालयले सहयोग गर्नुपर्ने हुन्छ। किनभने सबै कुराहरू पहिला पनि कृषिमा एक कुराहरू आएको थियो, पहिले पनि तालिम अलिअलि भएको थियो, तर हामीले पनि एकफेर खाएर पुग्दैन, डक्टरले पनि एकफेर निको पारेर सधैँ निको हुँदैन, अर्को रोग फेरि पलाउँछ। त्यसले गर्दाखेरि हामीले पनि अब जति पनि हामीले यो रोगहरूको चाहिँ नियन्त्रण गरेर अब आमदानीको स्रोतहरू बढाउनु पर्ने हुन्छ। कालीमातीमा बिहान 7 बजे पछाडि कुनै पनि गाडी छिराउँदैन, यो एउटा समस्या चाहिँ। तरकारी गाडीमा चाहिँ कुनै गाडी चाहिँ तरकारी गाडी छिराउँदैन, कहिले काहीँ बाटोको जामको कारणले 7, 7:30, 8 बजेतिर चाहिँ तरकारी गाडी चाहिँ बिचमा आएर अड्किनु पर्यो भने त्यो दिनभरि चर्को पर्दा राख्नुपर्ने हुन्छ। चर्कोको त्यो तातो घाममा तर्केर राख्दाखेरि बेलुका झार्दाखेरि त्यसको अवस्था कस्तो होला, त्यस्तो बेलामा चाहिँ पुरै ट्रक चाहिँ फाल्नुपर्ने हुन्छ। त्यो फालेपछि पनि हामीले तिर्नुपर्छ, किनभने यहाँ कालीमातीको मार्केट सिस्टम कस्तो छ भने सबै जे रेटमा बिक्छ बिक्छ, त्यसको 8% कटाउने हो अनि बाँकी पैसा चाहिँ किसानलाई दिने हो। फाल्नु पर्यो भने त्यसको पैसा हामीले पठाइदिनु पर्छ।